bloody! I'm ready! Quatra toilet, Tiago! Mantele, Bokar, Nina, like it, Tiago! Cherry, cherry! Mantele, a camly behind a base, huh? Other let I do say, shoot me! Come on, don't say, come on! Cherry, cherry! Other say, type, Julia, Umer Puya, Mantle, Ile Samadi, Lunza, who barker got the edit today, Marta? Yes, the dear by take credit, no, neither! पिठो सकिरा छ कत मुन्टी भनेको छ कत पनि मुन्टिया छैन जस्तो छ अस्ति पनि मेरो पुरानो कोट लाएर बुढो बनेर काजीले ठग्न गएछ आज पनि कसलाई ठग्न मर्या होला त्यो कहाँ मर्नु अहिले कहाँ मुस्कान पासा मर्छ मरिहालो भने त मेरो ग्रह मुस्कान पासाकोमा कोटो गुरु भनेर जग्गा पास गरेर मलाई दिएन भने त बर्बाद हुन्छ त ए कस्तो कातर मान्छे रहेछ बुद्धि लाउनु परेन बुद्धि अनुहार मात्रै सुँगुरको पर्यो भने त बुद्धि पनि सुँगुरकै छ के यसको बाई चान्स त मुस्कान पासा मरिहालो भने त्यसको हंस चाहिँ अब तँलाई सर्छ त्यही भएर तँ पनि जान्छस् काजी भन्नु पर्छ के अनि अर्को कुरा चाहिँ के भने नि मान्रे त्यो जग्गा तेरो नाममा पास गरेर दिएपछि तुरुन्तै बेचिहाल्नु पर्छ नि मैले उहाँ किन्ने मान्छे ठिक्का पारिसकेको छु ल ल पहिला जग्गा चाहिँ हात पारौँ न यो बोकेर बस है म काजी कहाँ गएर आउँछु ल तुरुन्तै ल के हाल्ने हल्का तिरिङ नलाइकन त यो मुलुक बाँच्नै सकिँदैन बात यतै पाउँदैछन् त घटना जाए भन्थे मलाई मार्ने भयो यस्ता सन्तान जन्मिनु भन्दा त बरु गर्भमै ओहो दारीबा सन्चै खोइ के सन्चो भन्नु के बिसन्चो भन्नु कुलङ्गारले मासु खाइरहेछ त्यही कुलङ्गारलाई खोज्दै हिँडे क्या लामा अनुहार परे कार्की भाइ दिनु दुःख दिए है हो त स्वामीजीको चरण कमलमा धन्यवाद गरेँ स्वामीजी मैले उठ बालक स्वामी तिरकाल दर्शी बाबाको चरणमा पाउ कष्ट गर्ने मनुष्यको परिचय मलाई ओल्लाहर पल्लाहर इष्टमित्रहरूले चाहिँ दारी भन्छन् मेरो वास्तविक नाम चाहिँ द्वारिका दत्त पण्डित हो स्वामीजी नाम चाहिँ दारी थुतुनु चाहिँ सिस्नुको घारी के समस्या स्वामीजी हो हजुरले मान्छेको भविष्यवाणी गर्नुहुन्छ भनेर मैले सोध्ने दुस्साहस गरेँ स्वामीजी मान्छेको मात्रै होइन बालक पृथ्वीका सारा जीव जन्तु किरा फट्याङ्ग्रा सारा प्राणीको भविष्यवाणी चाहिँ गर्न सक्ने नेपालको एउटा मात्रै ज्योतिषी कालदर्शी बाबा स्वामीको चरण कमलमा फेरि दण्डवाद गर्दै मैले एउटा प्रश्न गरेँ स्वामीजी त्यो मेरो कुलङ्गार कुपुत्र त्यो भात मारेर छोरो अहिले कहाँ हुन्थ्यो होला स्वामीजी कुलङ्गारै चाहिँ आफ्नो सन्तानलाई नभनिहाल मैले अब ध्यान दृष्टिले हेर्दछु त्यो बालक कहाँ छ तपाईँको छोरा यतिखेर चाहिने घट्टामा मकै पिस्न गएको देख्दछु बालक ल म यता आई भाते चाहिँ घट्टामा मकै पिस्न गएछ ट्याक्कै मिल्यो स्वामीजी ट्याक्कै मिल्यो
आजको मितिबाट घर बेबरमा लागेर पुरै सुध्रेको देख्दछु बालक छोरो सुध्रिसको तिमी घरतिर प्रस्थान हौ स्वामीज्यू मैले खोजेको पनि यही हो स्वामीज्यू स्वामीजीलाई लाख लाख धन्यवाद छ स्वामीज्यू म हजुरको चरण कमलमा यो शिर चढाउन चाहन्छु धन्यवाद स्वामीज्यू धन्यवाद धन्यवाद स्वामीज्यू धन्यवाद आफ्नै बाउलाई उल्लु बनाइयो यति तिरिक नगरे भए त बाले त अहिले मलाई ठाउँको ठाउँ वेलकम टु दि गुड नाइटै गर्थे नि उता बान्द्रेले के गरिसक्यो त्यत्रो जग्गा मैले कसरी पास गरेर लिनु चार पाँच पुस्तासम्म अहिलेसम्म कुनै पनि दाजुभाइको जग्गा छैन मेरो मात्रै जग्गा भयो भने दाजुभाइले के भन्छ ए बाबा गुरुले बान्द्रेलाई पास गरेर दिएनौ भने आजै सिद्धिन्छौ तिमी मर्छौ भने छन् कुरुपन हिँड्न बाबु म आजै गएर मालपोता पास गरिदिन्छु बस मालपोत मालपोत भन्नु बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो कुरो कहिलेको भन्दा कुरो अस्तिको हप्ताको हो त्यही जग्गा अस्तिको हप्ता मलाई दिन्छु भन्ने त्यही जग्गा आज फेरि बान्द्रेलाई दिन्छु भनेर मालपोतमा हिँड भन्ने हेरौँ बान्द्रेलाई त्यो जग्गा कसरी दिँदो रहेछ लु त हेरौँ त म पनि मेरो आफ्नो सम्पत्ति जे गरौँ तिमीलाई के मतलब ए मतलब अस्ति चाहिँ मलाई जबरजस्ती घरमा बोलाएर जग्गा दिन्छु भनेर किन भनेको त मैले जग्गा पास गरिदिन्छु भनेर नागरिकै बोकेर आइसकेको छु खुरको जग्गा पास गर्ने हिँड मैले नागरिकता लिएर आइसकेको छु हिँडिहाल हिँड भनेको केको जबरजस्ती केको जबरजस्ती हाँ उहाँलाई ज्योतिषीले मलाई नै पास गरेर दिनु भनेको छ अरे त को हो त ज्योतिषी को हो त ज्योतिषी होइन किन जबरजस्ती गर्ने यस्तो ज्योतिषीको हन्छु बागे झाप्रो म उडाइन्छु चिउरो सिउरो ज्योतिषी ज्योतिषीको यहाँ नाम पुकार्नु पर्दैन भनिदिइरहेको छु मैले हेर मलाई जग्गा एक नदिने दुई तिन नदिने ठिक छ अब म अख्तियार बोलाउँछु अवैध रूपमा गाउँलेलाई ठगेर सम्पत्ति थुपारेको भनेर अख्तियार म उजुरिदिन्छु म ल हिँडेँ म बर्बाद भयो बर्बादै भयो नि फेरि एकचोटि गुरुलाई भेट्न पर्ने भयो के आइलाग्यो यो अब गुरु कहाँ छन् हौ कहिले काहीँ घोडाको जगारले पनि राम्रै काम गर्छ बान्द्रे त आउँदै नि त कुरो बिग्रे क्या हो ओ धुर्मुस बर्बाद हुने भयो के भयो स्याल बुढाले अस्ति चाहिँ मलाई जग्गा पास गरेर दिन्छु भन्ने अहिले पास गरेर दिने बेलामा अर्कैलाई दिन लाग्ने भनेर अख्तियारमा उजुरी हाल्छु भनेर गयो स्याल बुढो काजीको नाममा ओहो त्यो स्याल बुढालाई त रोक्नु पर्यो नि लु यो समाज त म रोकिहाल्छु कता छ अब कसरी रोक्छ होला अहिले मैले रोक्न नसकेको यसका आज म तालाबाट देखाउँछु यसले त मलाई त पटक्क मान्छे पो छाडेन स्यालमा म त हजुरलाई नै खोज्दै हिँडेको आज हजुरले जति सक्दो मलाई घटना सुनाउनु पर्यो बस घटना भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो कुरो कहिलेको भन्दा आजैको हो तर म आज यहाँ चाहिँ घटना सुनाउनेवाला छुइनँ म अब सरासर अख्तियारको ढोका घचघचाउन जाँदैछु क्या अख्तियारको ढोका घचघचाउन हो किन काजीलाई अख्तियार लाउन म पनि त त्यही डाकालाई अख्तियार लाउनु पर्यो भनेर भर्खरै गएर आएको अख्तियार त बन्द रहेछ नि स्यालबुढा आज तिन दिन भयो अरे बन्द भएको तिन दिन भयो अरे के भएर बन्द भयो हाकिम बित्यो अरे ओए डाका कहाँ बित्छ है हाकिम भर्खर म त्यहाँ अख्तियारबाट आउँछु घटना सुनाउने हाकिम चाहिँ बित्यो भने मिलिसकेको थियो कहाँबाट स्याल मरेर कसरी चाहिँ त्यो सम्पत्ति हात पार्ने होला त काकीको
खास नि त्यो ज्योतिषीले बान्द्रेलाई नि जग्गा दिनुपर्छ नत्र तिमी ठारै हुन्छौ भनेर भन्यो त यही कानले सुने मैले यही कानले त्यो स्याल त मलाई थाहै छैन जसरी भए पनि कुरो मिलाइदिनु पर्छ मार्छ कुरो मिलाइदिनु पर्छ त्यो बान्द्रेलाई नि जग्गा दिनुपर्छ के अहिले आर्यो मान्छे मलाई ठिकलान छोड्यो है कसरी भन्छ ज्योतिषीले कसरी भन्छ ज्योतिषीले जहिले पनि कुरो फेर्छ स्याल बुढालाई दिने भनिसकेर छ त अहिले आएर कुरो कसरी फेरियो बरु बरु चाहिँ के हुनसक्छ भने आदि बान्द्रेलाई आदि चाहिँ स्याल बुढालाई गरेर मिलाउन चाहिँ मिल्छ है तपाईँ के बोल्छ मार्सा कसरी आदि आदि भनेर तिमी भन्छौ त्यतिखेर मलाई सबै जग्गा भरेर भनिसकेको छ अहिले आएर आदि बान्द्रेलाई आदि स्याल बुढाले कसले सिकायो यो कुरो भन्नु म अब सरासरी अख्तियारमा जान्छु यो यो काजीले त मलाई चिनेकै रहन्छ यसलाई म ठेगान लाएरै छोड्छु क्या अख्तियारमा लगेर हेत्तेरी के अख्तियार अख्तियार भन्यो अहिले धेरै अख्तियार नभने हात स्वात्तै छिराइदिएर रुद्र हन्टे फुत्तै निकालिदिन्छु नि खुरु खुरु अख्तियार खुरु खुरु अख्तियार कुरो बुझ्नु सुन्नु छैन एकछिन यहाँ चुप लगाएर बस्छ खाले अख्तियार मासम हजुरले यो अहिले पछिल्लो चरणमा निकालेको कुरो चाहिँ ठिक छ है आदि बान्द्रेलाई आदि स्याल बुढालाई हो यो यो ठिक छ अब हजुरले के गर्नु पर्यो भन्दाखेरि काजी कहाँ गएर यो कुरो चाहिँ भनिदिनु पर्यो काजीलाई सिधै अब म जानुहुन्छ मलाई देखिसक्दैन यति गरिदिनु पर्यो म त नआतिन न समाजसेवी मान्छे चिन्ता हुन्छ नि त अहिले हारियो मान्छे मलाई ठिक लाग्न थाल्यो है म मिलाउँछु म मिलाउँछु त नआति म मिलाउँछु होइन त्यसको वार्ता सकिएन होइन धुर्मुसे डाकाले कति बेर लाएको वार्ता सकियो भने सकियो वार्ता के हो भने त्यो काजीको सम्पत्ति चाहिँ स्याल बुढो र तैँले चाहिँ आधी आधी पास गरेर लिने भन्ने भयो अब तैँले चाहिँ के गर्नु पर्यो भने नि तिनीहरू अहिले काजीको घरमा गइरहेछन् त ज्योतिषी बनेर गएर हेर स्याल बुढा यो काजीको जग्गा तिमीले लिने बित्तिकै लिएकै दिन आँटे तिमी रगत छादेर मर्ने योग छ भनेर चाहिँ फ्याट्टै भन्दे त्यति हुने बित्तिकै तिनीहरू आफै साइड लगाइहाल्छन् हाम्रो नाममा जग्गा आइहाल्छ ल यही गर्नु पर्यो फेरि ज्योतिषी बन्नु पर्यो अहिले त म परेन त अनि कहाँ यसरी हुन्छ भने वा गुरुले बान्द्रेलाई नै पास गरेर दिनु भन्नुभएको छ म अख्तियार जान्छु म अख्तियार जान्छु यो कुरो यहाँ मिलाएर मिल्दै मिल्दैन म अख्तियार हिँडी गएँ ए तेरी स्यालबुढा यहाँ बस्नु कहाँ हिँडी गएँ भनेर हिँडिहाले अब ऊ अख्तियार जान्छु भनेर मैले पठाइदिउँ झन् कुरो बिग्रिँदैन यहाँ कुरा सुन्नुहोस् त गुरु सुरुको कुरो छोडिदिनु क्या अब मेरो कुरो मान्नुहोस् यहाँ अब के गरौँ भने उहाँलाई आदि बान्द्रेलाई आदि मलाई आदि मलाई पर्दैन मलाई पर्दैन उहाँलाई र बान्द्रेलाई आदि आदि गरिदिउँ कुरो मिल्छ कुरो मिल्यो कि मिलेन भनेर चेक गर्नलाई सुर नाकेको लुगा लाएर गएको फाँसी बोकै गर्न यस्तो गनाउँदो रहेछ अघि नै आइहाले भनेको यत्रो बेर के गरेर बसिरह होला त्यो काजीको घरमा फेरि कति कराइराखी सुन्ताली कुरो त्यस्तै छ क्या सुन्ताली हल्ला नगर न हल्ला नगर तिम्रो नौटङ्की पनि सकिएन बा यहाँ त बसिरहनु ठिक छैन जस्तो छ बान्द्रे डाका पनि आउँदैन कहाँ जाने होला ए त सुँगुर नाके यहाँ लहर लहर हिँडिरहेछस् होइन फेरि तेरो यो कुन चाहिँ तमासा हो त्यो बान्द्रे गोडाको लुगा किन्ला तैँले खास के भने नि बा
आज त्यसले हनुमान धुलाई भेटौ मेरो मेरो दिदी ठ्यास कुमारीलाई गायब गर्ने तै सुगर नाके होइनस् भनेर त्यसको लुगा सुगा फुकालेर नाङ्गे झार बनाएर पठाएँ बा मैले त्यसलाई गाउँमा अहिले त्यो नाङ्गे कुदिरा होला बा त्यसको लुगे कब्जा गरेर हल्का लाएर हिँड्यो नि बा स्याबास बाबु स्याबास यो चाहिँ तैँले गतिलो काम गरिछस् ल धेरै पछि तैँले गतिलो काम गरेको भनेको यही हो ल यो सुँगुर नाके त यहीँ पो बसिरहेको छ किन नआउला आज कता छ बाँद्रे अघि आइदियो भनेपछि किन नआइरहेको के भयो तर के गर्छ यो